नमस्कार सम्पूर्ण अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा पुथा उत्तरगङ्गावासीहरूलाई, हामी आज रुकुम पूर्वका कलाकार अनि नेपाली काङ्ग्रेसका प्रदेशसभाका उम्मेदवार ध्रुव पुन मगर, युवा नेता, जुझारु नेता, एकदम मनमा खोट नभएको नेतासँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत। धन्यवाद। अनि तपाईँहरूको अहिले पुठा उत्तरगङ्गामा गाउँपालिका एउटा उद्घाटन गरिसक्नु भएको छ, त्यसमा सम्पूर्ण सर्वदलीय नेताहरू तपाईँ राजनेताहरूको श्रेय छ भन्ने सुनिन्छ, तर त्यसको बावजुद पनि कहिले वारी यो पुथालाई चाहिँ पुथा उत्तरगङ्गा, कहिले पारी, कहिले कता, यो किन भएको होला? वास्तवमा वारी पारे भन्दाखेरि पनि पहिला अब अस्थायी रूपमा कोलमा गाउँपालिका तोकियो, त्यसले गर्दाखेरि हामीलाई पनि हाम्रो अधिकारको कुरा हो भनेर चाहिँ तकसेरावासीले आन्दोलन गरे, त्यसले गर्दाखेरि वारे पारे यो भइरह्यो। र समग्रमा हामीले के बुझ्यौँ भन्दाखेरि सबै हामी राजनीतिक दलका साथीहरू लगायत जनप्रतिनिधिहरूलाई पनि सम्झाइ बुझाइ गरेर यो मुद्दा भनेको तकसेराको हो, त्यसैले तकसेरालाई चाहिँ हामीले चाहिँ सन्तुलनमा ल्याउनको लागि यो तकसेरालाई चाहिँ हामी तकसेराको माग चाहिँ सम्बोधन गर्नुपर्छ भनेर तकसेराको विषयमा लागेको हो हामी। अब यस्तो हुँदा त तकसेराको विषयमा मात्र भयो, बाहिरको कति त्यो एनालाइसिस हाम्रो त्यो गलत हुनसक्छ। तकसेरालाई मात्रै अब सबै नेताहरूले उता सपोर्ट गरे, अरू बाँकीवटाहरू सन्तुष्ट छैनन्, यहाँ चाहिँ अलिकति अब अरू जनताहरू चाहिँ अब अन्यलमा छन्, अब सबै विशेष त अझ कङ्ग्रेसको उसले एजेन्डाले माथि गएको हो भनेर अरू वडाका मान्छेहरू रिसाइरहेछन्, त्यो कतिको सत्य हो, त्यो के हो? त्यो स्वाभाविक कुरा हो। हामीले चुनावमा के गर्यौँ भन्दाखेरि तकसेरामा हामी गाउँपालिकाको केन्द्र बनाउँछौँ र रुकुम पूर्वको सदरमुकाम चाहिँ गोलखदामा हामी बनाउँछौँ भनेकै हो, र त्यही अनुसारको हामीले काम पनि गरेका छौँ र गाउँपालिका तकसेरामा आइसकेको छ, उद्घाटन भइसकेको छ थाई रूपमा, र गोलखदा पनि निर्णय भइसकेको छ। तर जस्तो अर्को ओडाहरूले रिसाउनु, अब विरोध गर्नु आफ्नो ठाउँमा रहला, त्यो आफ्नो अधिकारको कुरा हो। र यसो भन्दै गर्दाखेरि म कोलको एउटा व्यक्ति हुँ, म के अरे कोलमै राख्नुपर्छ भन्ने सोचको मान्छे म होइन, किनकि सबभन्दा मेन कुरा के हो त भन्दाखेरि गाउँपालिका हाम्रो भूभागमा कुनै पनि ठाउँमा रहँदैमा केही फरक पर्दैन, तर हामीलाई चाहिन्छ, हामीलाई चाहिएको कुरा के हो त भन्दाखेरि मेन कुरा चाहिँ सदरमुकामको विषय हो। सदरमुकाम भनेको यो त के हो भन्दाखेरि हामी सबै व्यक्ति चाहिँ यहाँ जति पनि उपेक्षित क्षेत्र छ, उत्पीडित जातिहरू छौँ, सबै जातिहरूलाई चाहिँ सम्बोधन गर्नको लागि, अधिकार सम्पन्न गर्नको लागि चाहिँ सदरमुकामको आवश्यकता, रुकुम पूर्वको सदरमुकाम गोलखाता। यहाँले यो विषय उठाइराख्नु भएको छ, त्यतिखेर मलाई पनि अब कता कता अर्को प्रश्न सोध्नु मन लाग्छ। जस्तो हामीले नजानेको कुरा अब जनतालाई तपाईँहरूले अब भनिसकेपछि तपाईँ एउटा आधिकारिक मान्छेहरू हुनुहुन्छ, सम्पूर्ण राजनेताहरू, सम्पूर्ण दलका राजनेता गोलखातामै हुनुपर्छ भन्ने त्यो किन, त्यो कारण किन रे गोलखातामै? यसो गोलखादा हुनुपर्ने कारण के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ रुकुम पूर्व चाहिँ हिमाली जिल्ला हो है, त्यसैले गर्दाखेरि हिमाली जिल्लाको सम्बोधन गर्नको लागि चाहिँ गोलखादा हुनु उपयुक्त हो। किन भन्दाखेरि रुकुमकोटमा धान पाक्छ, गोलखादामा धान पाक्दैन, यो त हिउँ पर्ने ठाउँ हो, त्यसले गर्दा हिमाली जिल्लाको सम्बोधन गर्नको निम्ति पनि र एउटा सबैलाई पाइपर्ने एउटा सेन्टरको हिसाबले चाहिँ गोलखादा हुनुपर्ने आवश्यकता हो। यो र मेन कुरा चाहिँ संहिता को सम्बोधन गर्नको लागि पनि गोलखादा अति उपयुक्त हो। यसमा अब पुथा, यसो बुझिन्छ पुथा उत्तरगङ्गाका तपाईँ सम्पूर्ण अब विभिन्न पार्टीका राजनेताहरू त एकै ठाउँमा उभिनु भएको छ, तर सुनिन्छ अब भूमेसँग कतिको सहकार्य भइरहेछ, भूमेले कतिको सपोर्ट गर्ला, त्यो इन्टर आन्तरिक कुराहरू तपाईँ योजना यसो छ। भूमिको सन्दर्भमा हामी गाउँपालिका अध्यक्षसँग पनि हामी कुरा गरिसकेका छौँ र भूमिका केही वडाहरूसँग पनि हाम्रो कुराकानी चलेकै छ। दुईवटा वडा त स्पेसली पुठाको सपोर्टमै, अब गोलखादाको सपोर्टमै हामी छौँ भन्ने कुरा छ। कुन कुन वडा? एक र दुई, भूमिको एक र दुईले चाहिँ सपोर्ट पूर्ण रूपले गर्छौँ भनेका छन्, र साथमा तपाईँको यो छले पनि हामी सक्दो हामी कोसिस गर्छौँ भन्ने कुरा छ। र सा भूमि गाउँपालिकाको के अरे
गाउँपालिका अध्यक्षले पनि के भन्नुभएको छ भने यदि मेरो बहुमतको हिसाबले अगाडि जानु परेको खण्डमा यदि बहुमतको आवश्यकता परेको खण्डमा म रुकुमकोटलाई म गर्दैन मेरो चाहिँ गोलखादामा समर्थन रहन्छ आउनु भएको छैन यदि उहाँ के वास्तवमा यसो उहाँले भन्नु खोजेको कुरा के भन्दाखेरि यदि तपाईँको बहुमतको आवश्यकता परेको खण्डमा म खुलेर गोलखादाको पक्षमा लाग्नेछु अहिले चाहिँ आवश्यकता पनि छैन वास्तवमा किन भन्दाखेरि अहिलेको आवश्यकता भनेको त्यसो भए आवश्यकता त पुथा उत्तरगाको नेताहरूलाई मात्रै होइन होइन भन्नु खोजेको अहिलेको अल्पमत बहुमतको आवश्यकता छैन अहिलेको अवस्था भनेको के हो भन्दाखेरि रुकुमकोटको पक्षबाट गोलखादा मुकाम हुँदाखेरि रिट दायर भयो के अरे सर्वोच्च अदालतमा र त्यो मात्रै के हो भने त्यो रिट भनेको के हो भन्दाखेरि गोलखादा सदरमुकाम हुनुको लागि अल्झाएको अवस्थामा त्यो कुरा त मैले बुझेँ कि त्यसो तपाईँहरू जस्तो उहाँ चाहिँ किन खुलेर नगएको होला हामीले प्रश्न यहाँनिर छ त्यो अब उहाँहरूको कुनै पार्टीगत समस्याहरू पनि हुनसक्छ हुनसक्छ कुनै केही आन्तरिक कुराहरू पनि हुनसक्छ त्यसो हो भने त अब तपाईँको सरकारसँग डाइरेक्ट एउटा कनेक्सन एउटा चाहिँ सम्बन्ध राख्ने भूमेर सिस्नेकै नेताहरू हुनुहुन्छ है भनेपछि राजनीतिक सेयर राजनीतिक पावरको हिसाबले अब हैसियतको हिसाबले हेर्नुभयो उनीहरूले के हामीलाई दिलान् त सजिलै होइन यसो छ यहाँ दिने र नदिने भन्ने कुरा रहेन यो न्यायको कुरा हो किनकि यो कानुनी राज्य हो त्यसैले गर्दाखेरि देशको सिमाना र जिल्लाको सदरमुकाम जस्तो चिजहरू नेपाल केन्द्रीय सरकारले तोक्ने हो त्यसैले गर्दाखेरि नेपालको जुन हाम्रो रुकुम पूर्वको सन्दर्भमा भन्दाखेरि रुकुमको चाहिँ अर्को व्यवस्था नहुन्जेल कामकाज अस्थायी कामकाज चलाउनको लागि भनेर अस्थायी रूपमा तोकेको हो र नेपाल सरकारले थाई रूपमा चाहिँ अर्को व्यवस्था कहाँ गर्यो त भन्दाखेरि गोलखादा गरेको अवस्था तोकेको अवस्था हो त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा गोलखादा कुनै पनि हालतमा के अरे सदरमुकाम हुन्छ यो बनाएरै छोड्छौँ हामी यसमा दुई मात्रै छैन र यदि कदम कदाचित नेपालको कानुन दैवले जानन् पैसाले जानन् भन्ने अवस्थाहरू आएको खण्डमा त्यो अवस्थामा चाहिँ भोलिको दिनमा त्यो त्यसको क्षति चाहिँ भोलि राज्यले बेहोर्नुपर्ने अवस्थाहरू हुन्छ सिस्नेले त त्यो दिँदै दिँदैन यो त कन्फर्मै हो तपाईँहरूलाई थाहा छ होइन सिस्ने त अब यतातिर सपोज उसलाई उसले त मानेकै छैन यो कुरा त कन्फर्मै हो र अलिकति हो है हाम्रो क्लस्टरमै मानिलिउँ न अब मगर यो मगर क्लस्टरमै आएको छ भन्ने भूमेले चाहिँ तपाईँहरूसँग अब साँझको गाँध साँझ काँध गरेर एउटा नङ्ग्रो मासु जस्तो हुँदै गयो यो जित चाहिँ निश्चित छ तर भूमिका केही अब राष्ट्र के भन्छ त्यो केन्द्र सरकारसँग अब पावर भएको नेताहरूले उनीहरूले नचाहँदा नचाहँदै पनि एउटा तपाईँले भन्नुभयो अब नीति नियम सरकारले तोकेको चिजलाई उल्टाउन त गाह्रो छ तर पनि कथम कदाचित त्यो न्यायालयले न्यायालयले त्यस्तो गर्ला त अन्य गर्ला त पहिलो कुरा त न्यायालयले गर्न सक्दैन किनकि अहिलेको अवस्था भनेको सबै अब जस राम्रो छविको मान्छेहरू आउनु भएको छ भने हामीलाई पनि लागेको छ किनकि जाँदै जाँदै गर्ने अवस्थामा जताततै त्यो के अरे जुन मुद्दाहरू फैसला भएको छन् त्यो अवस्थामा हाम्रो गोलखादा पनि परिसकेको थियो त्योभित्र हामीले बचाएको पनि छौँ बचायौँ पनि र अबको दिनमा चाहिँ गोलखादालाई कुनै समस्या पनि छैन गोलखादाको पक्षमा कुनै पनि हालतमा न्याय नै हुन्छ त्यसमा दुई मात्रै छैन र एउटा कुरा रुकुमको कुरा गर्दै गर्दाखेरि रुकुमकोट आफैमा सम्पन्न हुने ठाउँ हो कि त्यो आफै नचाहेर पनि सम्पन्न हुने ठाउँ हो त्यसले गर्दाखेरि पहिलो कुरा रुकुमकोटमा रुकुमकोट आफै राम्रो सम्पन्न भएको ठाउँ हो र त्यो ठाउँमा एउटा प्राकृतिक एउटा सुन्दरता दिने एउटा पर्यटकलाई लोभ्याउने एउटा कमल दह छ कमल ताल छ त्यो कमल ताल के हुन्छ भन्दाखेरि यदि त्यहाँ बस्ती बाक्लो बसाल्यो भने त्यो अटोमेटिक आफै तपाईँले भनेको जस्तो कुराहरू जस्तो अब अरू पार्टीका शीर्ष नेताहरूले जस्तै तपाईँले चाहिँ यति व्याख्या विश्लेषणसहित भनिराख्नु भएको छ अरू पार्टीका शीर्ष नेता अनि अलिकति पहुँच राखेको अरू पालिकाका अरू पालिकाका नेता शीर्ष नेताहरूले यो विषयमा कतिको तपाईँको जस्तो भावना उहाँहरूबाट पाउनु भएको छ कि छैन उहाँहरू कति बोलिराख्नु भएको छ त्यो त छँदै छैन यसो यसको बारेमा हामी के अरे सबै दलका हामी कार्यकर्ता नेताहरू हामी बसेर छलफल पनि गऱ्यौँ र जति पनि जितेर जानुभएको जनप्रतिनिधिहरूले चाहिँ रुकुमकोटमै गरौँ भन्ने उहाँहरूको प्रस्ताव रह्यो रुकुमकोट हुन सक्दैन भन्ने हाम्रो प्रस्ताव रहेपछि हाम्रो नमिलेपछि अब न उहाँहरूले हामीलाई सपोर्ट गर के अरे गोलखादालाई सपोर्ट गर्नुहुन्छ न खुलेर आउनुहुन्छ रुकुमकोटतिर भन्दाखेरि चाहिँ अब खै के गर्छन् त्यो थाहा भएन तर हाम्रो जब गोलखादा साइडतिर आयो भने उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि यो अदालतको कुरा हो
यो अदालतमा छ, यसमा के हुन्छ के हुँदैन, यो भविष्यको कुरा भनेर जनतालाई तार्ने कुरा चाहिँ भइरहेको छ, अल्झाइराख्नु भएको। अब अन्तमा तपाईँले सम्पूर्ण अरू दलका राजनेता र तपाईँको दलका नेताहरूलाई अन्त यो सम्बन्धी यो यो आन्दोलन सम्बन्धी के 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 सल्लाह र सुझाव अब के भन्न चाहनुहुन्छ? सम्पूर्ण यो अनलाइन के अरे हेरेर बस्ने सम्पूर्ण के अरे विश्वभर का सम्पूर्ण दर्शकलाई चाहिँ र के अरे जति पनि यस हाम्रो रुकुम पूर्वका जति पनि नेता कार्यकर्ता जनप्रतिनिधिहरूलाई चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि, यदि रुकुम पूर्वको यदि समृद्ध चाहने हो भने, विकास चाहने हो भने, निष्पक्ष रूपमा गोलखादालाई बनाऊ, गोलखादालाई सदरमुकाम तोकौँ र सदरमुकाम बनाउन सबैले सबैको आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट आफ्नो हिसाबले सहयोग गरौँ र कसरी हुन्छ रुकुम पूर्वको सदरमुकाम गोलखादालाई बनाऊ र रुकुमकोटलाई पनि यो त सम्पन्न यो त राम्रो सहर बनाऊ, हाम्रो र राम्रो यो त रुकुम पूर्व बनाउन अभियानमा चाहिँ सबै जुटौँ, मेरो अनुरोध र के अरे सबैलाई आग्रह चाहिँ यही छ। धन्यवाद, तपाईँको राजनीतिक आगामी दिनहरू फलस फुलस यहीँ हाम्रो कामना छ। धन्यवाद यहाँहरूलाई पनि, धन्यवाद।